हेर्न स्थानमा रहेको मगरमा रहेको छरा उर्लिँदो कालीको भेल काली गण्डकीमा उर्लिँदो भेल लहर पुलकै नजिक आइपुग्यो। काली गण्डकीमा आज श्रावण 30 गते काली गण्डकीमा लहर भेल उडेर वारिपारी बगर पुरै झाकिसक्यो। पुरै बगर झाकेको अहिले बगर खाली छैन, खोला नाला बढेर न काली गण्डकी उर्लदो अवस्थामा छ। अहिले सुम्साघाटको पुलदेखि मैले लिइरहेको छु, तपाईँ हेर्नु सक्नुहुन्छ होला, हेर्नु कस्तो उर्लेर आइरहेको।